वेलकम ब्याक टु माई आजको ब्लगमा तपाईहरुलाई। अनि आई होप तपाईहरु सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै छु हैन। अनि आज चाहिँ म यहाँ बुटाबारीको यो ब्लक फ्याक्ट्रीमा छु हैन। यो ब्लक फ्याक्ट्री यो कम्पनीमा छु, देख्न सक्नुहुन्छ यहाँ हैन। यो ब्लक मात्र हैन, यो के रे के भन्छ यसलाई, सडक के पो भन्छ, टाइल्स पनि भन्छ। अब विभिन्न तरिका छ यसको भन्ने तरिका पनि, फेरि नाम पनि ए हो सडक निर्माण कम्पनी हो। त्यही कम्पनीको यो टाइल्स फ्याक्ट्रीमा म चाहिँ छु। अनि हामी चाहिँ अब काममा निस्किनु लागेको छौँ। हाम्रो साइकलहरू यहाँ छ हैन। अब हामी रोडतिर चाहिँ निस्किन लागेको छौँ। सो यहाँको माहौल यस्तै छ हैन। यहाँ हामी काम गर्दै गरेको ठाउँमा पुगेर नि तपाईहरुलाई म देखाउने छु हैन। यहाँ यस्तो छ है, देख्न सक्नुहुन्छ। यतातिर यसरी छ यस्तो वरिपरि रुखै रुख जङ्गल जस्तो छ हैन। एकदम साथीहरु हामी चाहिँ अब कामतिर पनि निस्किसकेको छौँ हैन। यो कम्पनीदेखि नमस्ते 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 सेवारु ए सो साथीहरु हामी चाहिँ जाँदैछौँ काममा हैन। अहिले चाहिँ हामी जाँदैछौँ यसरी हैन। हाम्रो साइकल पनि कुदाएर हैन। यहाँ चाहिँ यस्तो रहेछ हैन। यहाँ बाटोमा फेरि यो के हो अटेरिका नहुँदो चाहिँ यस्तो रहेछ हैन। टक्कसँगले हामी चाहिँ कमाएर चाहिँ अगाडि हिँड्दैछन् साथीहरू हैन। यहाँ कोदो पाके छ है, एकदमै बिहानै हामी चाहिँ जाँदैछौँ काममा चट्टसँग लाएर साथीहरू। अब हाम्रो काम निरन्तर चलिरहेको छ हैन। जान्दैछौँ टक्कसँगले। साथीहरू त निकै छोडिसक्यो नि त, साथीहरू माथि माथि पुगिसकेछन् यार। म पनि जानुपर्ने भयो अलिक छिटो। के हो यस्तो साथीहरूको हिँडाइ त तोप छ त यार। बिहान त यहाँ झापामा पनि चिसो हुँदो रहेछ। हामी चाहिँ यहाँ त बुटाबारी गर्दैछौँ हैन। यो बुटाबारीमा गरिरहेको छौँ टक्कसँगले। यस्तो छ हैन। ल त्यही हो साथीहरू, काम गर्ने ठाउँमा पुगेपछि फेरि जोइन हुँला है। साथीहरू हामी चाहिँ काम गर्ने ठाउँमा आइपुगिसकेको छौँ सट्ट लाएर हैन। अब हाम्रो काम चाहिँ यहाँ हुन्छ आज चाहिँ अहिले बिहान चाहिँ जुन चाहिँ यो मिलाउनु पर्ने हुन्छ हैन। यो माथि भन्दै चाहिँ हामीले मिलाउँदै आइसकेको छौँ। त्यसरी जस्तै यो मिलाइसकेपछि चाहिँ कसरी के गर्ने भन्ने कुरा चाहिँ अब यो माथि लाउँदै आइरहेको छौँ हामी हैन। अब सुरुमा यस्तो हुन्छ, त्यो तलको त्यो आग्राङ बाग्राङहरू यसरी मिल्छ। त्यस पछाडि चाहिँ यहाँनिर यसरी बालुवा हालिन्छ। बालुवा हालिसके पछाडि पनि एक लट यसरी अब फिनिसिङ हल्का हुन्छ। तर यो मान्छेले धेरै कुल्चेर त्यो देखिएको छैन हैन। तर त्यसमा हल्का यसरी अब यहाँ चाहिँ हल्का देखिरहेछ, यसरी फिनिसिङ हान्नुपर्ने हुन्छ। अनि त्यस पछाडि चाहिँ यो माथि देखिराख्नु भएको छ होला तपाईहरुले पनि हैन। यसरी अब नि यो टाइल्स यहाँनिर लाउँदै पेवर्स यहाँनिर लाउँदै हामी चाहिँ अगाडि गइन्छ। अनि हाम्रो चाहिँ यसरी बिच्चा हुँदै यसरी रातो यस्तोरी, यसलाई के भन्ने, बुट्टा भन्ने कि फुल भन्ने कि यसलाई इट्टा भन्ने कि के हो, यसरी बिचमा राख्दै जानेछ यसरी बबाल हुनेछ। अनि यो हालिसकेपछि यो साइडमा यस्तो साइडमा मसलाले पनि मजाले यस्तोहरू प्याक गरेपछि चाहिँ एकदम काम सकिन्छ र एकदमै मान्छेहरूलाई हिँड्नु पनि बबाल हुन्छ। यहाँ चाहिँ यो चाहिँ कता जाने रोड पो हो
तर यो चाहिँ टक्कसँगले झापाको बुटाबारीदेखि चन्द्रगढीसम्म जाने 6 किलोमिटरको रोडमा चाहिँ हामीले साइडमा चाहिँ लाउनु पर्ने हुन्छ हैन। रोड भनेर मानिएको छ यो विश्व ब्याङ्कबाट निर्मित। यस्ता रोडहरू नेपालमा थोरै मात्रामा छ। त्यसले यो त्यही हो अरू रोडहरू भन्दा स्पेशल रोड भनेर भनिएको छ। ओके अनि यसरी गाडीहरू पनि कुद्दैछ हैन। तल चाहिँ तर कालो पत्रे लाउँदैछ नि तल भर्खरै बाटो बन्दैछ। यो पनि पिच पनि भर्खर तल चाहिँ हुँदैछ हैन। तर गाडी चाहिँ कुद्दैछ। कम्पनीको नाम पनि अलिक थाहा भएन नयाँ छ। यहाँ चाहिँ हरियाली पनि छ यताउता बबाल छ ठाउँ है साथीहरू। ल क्या होइन हुन्छ। सँगले साथीहरू अहिले चाहिँ यसरी काम हुँदैछ। यो ट्रान्समिटर यो पोलदेखि उँधो हामीले चाहिँ काम लिएर आउँदैछौँ निरन्तर रूपमा होइन। यसरी यहाँ चाहिँ यस्तो यो डाँडा बग्रेङलाई मिलाउने काम हुँदैछ हाम्रो चाहिँ होइन। तासो दुईजना साथीहरूले चाहिँ गर्दैछन् होइन। दुईजना काम साह्रै ठक्ने दुईजना चाहिँ यता कामचोर चाहिँ यता बसिरहेका छन् होइन। फोन साह्रै खेलाउँछन् यता यो दुईजना चाहिँ फोन साह्रै खेलाउँछन् होइन। यता यो दुईजनाले गरेकै छन् तर गरेकै भन्दा पनि यो एकजनाले चाहिँ गरेकै छ। यो एकजनाले नि त हल्का कामचोर छ। यो मान्छेले गर्दै गरेको ठाउँमा अहिले भर्खरैसम्म मैले गरेको हो अनि अहिले पालो दिएको होइन भने नपत्याइ यहाँनिर मेरो हेर्नु न पसिनै सरी भइसकेको छु म होइन। पसिनै सरी भइसकेको छु। यो मान्छेले चाहिँ अघिदेखि गर्दैछ होइन। यता दुईजना चाहिँ काम गरेकै छैनन् अघिदेखि आएदेखि त्यत्तिकै बसेका छन् फोन चलाएको छ होइन। अनि हाम्रो चाहिँ यता हुँदैछ। तर साथीहरू यहाँ चाहिँ यसरी कालो पत्रे बन्दैछ बाटो होइन। यहाँ तलसम्म पुर्याइसकेको छ होइन। यहाँ चाहिँ गाडीहरू कुद्न दिँदैन अहिले चाहिँ। हामी चाहिँ माथि काम गर्दैछौँ त्यसै कारण हामी अब खाना खान जाँदैछौँ। यहाँनिर सब्जीहरू किन्दैछ साथीले। अब सब्जी किनेर हामी सब्जी लिएर सब्जी पकाइ खान जाँदैछौँ रुमतिर। यहाँ पनि हामी यही बाटोको यस्तो साइडमा हामी काम गर्दैछौँ। यहाँ चाहिँ गाडीहरू कुद्न बाइकहरू कुद्न दिँदैन अहिले। साइकल चाहिँ हामी चाहिँ यस्तो साइडमा कुदाइरहेको छौँ होइन। यसरी साइडमा हामीले कुदाउनु पर्ने हुन्छ यसरी होइन। यसरी छेउ कुदाउनु पर्ने हुन्छ। यो जुन यो प्यासेस छ नि यो बाहिर यहाँ माथि कुदाउनु पर्ने हुन्छ यसरी। सबैहरू अहिले चाहिँ हामी यहाँनिर काम गर्दैछौँ बुटाबारीमा होइन। टक्कसँग लाएर होइन। यहाँ चाहिँ कालो पत्रे हुँदैछ होइन। पिच बन्दैछ। बाटो एकदमै राम्रो हुँदैछ। पहिलेको चाहिँ कुल्टी धुलो थियो होइन। अहिले चाहिँ अब बन्दैछ ठुलो बाटो चाहिँ होइन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ आइसकेको छ यो कालो पत्रे गर्ने मेसिन पनि गाडी पनि आइसकेको छ। ट्र्याक्टरमा पनि केही ल्याएको छ सामान होइन। हामी चाहिँ यहाँ पर काम गर्दैछौँ। त्यही हो टक्कसँग लाएर यहाँ दिको माहौल चाहिँ यस्तै छ। चट्ट देख्न सक्नुहुनेछ। यहाँदेखि हुँदा चाहिँ गाडीहरू चाहिँ जानु पाउँदैन। दर्शक बिनहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ जुन चाहिँ यो बुटाबारीको बाटो चाहिँ बनाउँदैछ होइन। यहाँ चाहिँ यसो अगाडि चाहिँ यो हावाले चाहिँ यहाँको भएको माटो यो धुलोहरू चाहिँ उडाइहालेर होइन। त्यस पछाडि चाहिँ यो माथि भएको ट्याङ्कीदेखि कालो पत्रे माल चाहिँ जुन चाहिँ यहाँ चाहिँ साप्दै झार्दै आउँछ। यो ट्र्याक्टरबाट चाहिँ जुन चाहिँ हावा दिन्छ रहेछ होइन। ट्र्याक्टरबाट यो हावा लगिरहेको छ। यो ट्र्याक्टरको यो भित्र भएको मेसिनबाट होइन। त्यहाँबाट चाहिँ कालो पत्रे झार्छन्
अनि त्यस पछाडि यो माथिको एउटा त्यो के भन्छ त्यसले थिच्ने रहेछन् होइन टक्कसँग लाएर त्यही हो गाइसहरू यस्तो छ। अनि यहाँनिर देख्न सक्नुहुनेछ हामी पनि यता काम गर्दैछौँ सबै फेरि काम गर्ने हेर्दै जान्छौँ। यो तल यो जस्तै कालेहरू जस्तै छन् होइन यहाँ माथि यहाँ एकजना छ यहाँ दिउँसै रात परेकोहरू छन् होइन यही हो। म पनि यता हेर्दैछु है म पनि यता हेर्दैछु साथीहरू बाटो बन्दैछ है अब चाहिँ हाम्रो यहाँ पनि अलकत्र हाल्दैछ।